अब थोरै प्रसङ्ग अथवा कार्यक्रमको थोरै बदलौँ. हामीले के गर्छौँ भने मैले तपाईँलाई यो बजारसँग सम्बन्धित दुईवटा कुराहरू सोध्छु. त्यो कुरामा तपाईँले चाहिँ एउटालाई व्याख्यात्मक टिप्पणीसहित, अहिले एकदमै चलेको भाषा आज, व्याख्यात्मक टिप्पणीसहित तपाईँले चाहिँ कुन कुरालाई प्रिफर गर्नुहुन्छ, तपाईँको छनौटमा के पर्छ भन्ने कुरा भन्नुपर्नेछ. म एक एक गरेर दुई दुईवटाको नाम लिन्छु. सबैभन्दा पहिला फन्डामेन्टल वा टेक्निकल? फन्डामेन्टल. विश्लेषण? फन्डामेन्टल. टेक्निकल सबैले सम्हाल्न सक्दैन, सबैले जान्न सक्दैनन् र टेक्निकलले स्टप लस सिकाउँछ, अप एन्ड डाउन सिकाउँछ, निक्लिन सिकाउँछ. फन्डामेन्टलले चाहिँ एकुमुलेट गर्न पनि सिकाउँछ, होइन, कम्पाउन्डिङ गर्न सिकाउँछ र फ्युचरमा चाहिँ राम्रो ग्रोथ, उसको पोर्टफोलियोको ग्रोथ हुन सिकाउँछ. र फन्डामेन्टललाई हाम्रो इक्विटी मार्केटमा फन्डामेन्टल हेर्नुपर्छ. यदि फोरेक्स र गोल्डहरू भए टेक्निकल हेर्नुपर्छ. नबिल ब्याङ्क कि एनआइसिआइसिआई ब्याङ्क? दुइटै राम्रा ब्याङ्कहरू हुन्. नबिल ब्याङ्क र एनआइसीमा एनआइसी रोज्छु म अहिले. नबिल एनआइसीभन्दा लगभग डेढा गुणा चाहिँ सेयरको कित्ताहरू आउँदैछन्. नबिलसँग चाहिँ बङ्गलादेश मिसिएर उसको लगभग ऊ अहिले नै 18.5 करोड कित्ता छ. अब ऊ यता नेपाल बङ्गलादेश गापे पनि लगभग 22.5 लाख कित्ता चाहिँ वा 23 करोड 23 करोड कित्ता चाहिँ हुन, 23 अर्बको कम्पनी हुनसक्छ. र कित्ताहरू चाहिँ एनआइसीभन्दा डबल हुनसक्छ. धेरै कित्ताहरू आउँदाखेरि इपिएसहरू मेन्टेन नगरे गरेन भने, होइन, वा धेरै कित्ता भएका कम्पनीहरू, हाई क्याप कम्पनीहरूकोलाई चाहिँ प्लेयरले आँखा नलाइरहेको अवस्था, होइन, त्यो हिसाबले. अर्को रह्यो एनआइसी उसकोभन्दा हाफ दाम र इपिएस चाहिँ उसकोभन्दा माथि, प्राइस उसकोभन्दा थोर, इपिएस नबिलभन्दा माथि, पी रेसियो ऊभन्दा तल, अनि डेप सेक्युरिटिजमेन्ट टन्न भएको, 11 अर्बभन्दा माथि उसँग डेप सेक्युरिटी छ. जति पुँजी त्यति नै उसँग डिभेन्चर छ. हो, अहिले कमाएको पैसा डिभेन्चरलाई छुट्टै राख्नु परेको छ उसले, तर कालान्तरमा त्यो क्यास दिँदैन, बोनस हुनसक्छ, होइन. के भन्न सकिन्छ भने एनआइसीलाई कोही मानिसले 4 वर्ष अब राख्यो भने या 4 देखि 5 वर्ष राख्यो भने उसको कित्ता डबल हुन्छ भन्न चाहिँ सकिन्छ. प्राइस चाहिँ म भन्न सक्दिनँ, कित्ता चाहिँ डबल हुन्छ. भनेपछि बोनसले चाहिँ उसलाई कित्ता डबल चाहिँ दिन्छ. कम्तीमा 4-5 वर्षमा कित्ता डबल भएर जान्छ, यो चाहिँ कन्फर्म हो. नेफ्रा कि एचआइडिसिएल? नेफ्रा. थोरै व्याख्या. नेफ्रा एउटा पूर्वाधार कम्पनी नै हो एचआइडिसिएल भन्दा, होइन. दोस्रो, नेफ्रामा धेरै लगानीकर्ता. तेस्रो, नेफ्राले संसारभरिबाट डिभेन्चर ल्याउन सक्छ, होइन, ऋणपत्र जारी गर्न सक्छ. तेस्रो, नेफ्रामा सरकारको ठुलो सेयर पनि छ. चौथो, नेफ्रालाई विश्व बजारबाट पैसा कलेक्ट गर्न चाह्यो भने सरकार जमानत भयो भने यो पूर्वाधार सम्भव छ र नेपाल पूर्वाधारको विकास गर्ने धेरै ठाउँ मेगा ब्याङ्कका रूपमा मेगा हो यसलाई इन्फ्रास्ट्रक्चर बनाउने ठाउँहरू नेपालमा धेरै छन्। संसारका रेलवेहरू लिस्टिङ भएका छन्, एयरपोर्टहरू लिस्टिङ भएका छन्। यो नेफ्राले चाहिँ संसारबाट पैसा कलेक्ट गरेर नेपालमा सरकार ग्यारेन्टी भएको खण्डमा त्यस्तो पैसा आउन सक्छ, होइन। तर म त्यो दुइटा म रोज्नु पऱ्यो, नेफ्रै रोज्छु। स्टप लस कि एभरेजिङ? दुइटै कुरा राम्रा हुन्, है। स्टप लस राम्रो, अब दुइटा फरक फरक हुन्छन्। स्टप लस भनेको ट्रेडरले गर्ने चिज हो, ट्रेड गर्ने कम्पनीमा स्टप लस गर्नु पऱ्यो, अनि फन्डामेन्टल साउन्ड कम्पनीमा चाहिँ एभरेज गर्नु पऱ्यो। व्यक्तिगत रूपमा तपाईँले चाहिँ कुनलाई प्रिफर गर्नु? मैले चाहिँ, म त लङ टर्म इन्भेस्टर भएको हुनाले म चाहिँ एभरेजिङतिरै जान्छु। सेयर बजार कि घर जग्गामा लगानी? सेयर बजार र घर जग्गा दुइटै फरक फरक पार्ट हुन्, तथापि संसारमा अरबपति भएको एउटा सेयर बजार हो, दोस्रोमा घर बजारै हो, फेरि घर जग्गै हो। नेपालको हेर्दाखेरि घर जग्गा हाम्रो भन्दा माथिका पुस्ताले घर जग्गा सम्पत्ति हो भनेर मानिरहेको हुनाले घर जग्गा पनि एउटा सम्पत्ति हो। सेयर बजारको चाहिँ के हुन्छ भने घर जग्गा, कुनै घर जग्गा चाहिँ काठमाडौँमै छ, 4 आना जग्गा छ, त 4 आना जग्गा 4 करोड छ, तर 20 लाख मात्रैको म बेच्छु भन्न चाहिँ सकिएन घर जग्गामा, होइन। म ऋण खान्न, म 20 लाख मात्रै बेच्छु वा 1 करोडको मात्रै बेच्छु भन्न चाहिँ सकिएन। सेयर बजार चाहिँ 10 हजारको मात्रै म बेच्छु भन्न चाहिँ सकियो। र जतिखेर पनि घर जग्गालाई लिक्विड बनाउन सकिएन, सेयर बजारको चाहिँ जतिखेर पनि लिक्विड बनाउन सकियो। म 5 करोडको जग्गा छ, अब त्यो बेचेर मुटुको अपरेसन गर्छु भन्न सकिएन, तर सेयर बजार हो भने म 4 दिनमा बेचेर दिन सक्छु भन्ने हुनसक्छ। वा सधैँ कारोबार गरिरहेको ब्रोकरले यी बुवा हटेटेक हुनुभयो, म तपाईँकै ब्रोकरमा अफिस छ, वा आज सेयर सेल गर्छु, मेरो यो टिएमएसको पासपोर्ट सबै तपाईँ गरिदिनु, मलाई अहिले 10 लाख रुपियाँको सेयर बेच्छु, मलाई 2 लाख चाहिँ आज दिनु भन्नु भने राम्रो रिलेसन छ भने ब्रोकरले 10 लाख पनि दिनसक्छ, 5 लाख पनि दिनसक्छ। जतिखेर लिक्विड बनाउन सकिने हुनाले म सेयर बजार रोज्छु। ट्रेडिङ कि इन्भेस्टमेन्ट? इन्भेस्टमेन्ट नै राम्रो हाम्रो इक्विटी मार्केटमा। ट्रेडिङ भनेको चाहिँ पनि नराम्रो त होइन,
इन्भेस्टिगेट गर्छु म चाहिँ अब जस्तो यो यो सेगमेन्ट चाहिँ हामी हाम्रा दर्शकहरूलाई थोरै अनुरोध गर्न चाहन्छु यो हामीले तुलनात्मक रूपले कम्पनीको सेम सेक्टरको अथवा त्योसँग नजिक नजिकका कम्पनीको छनोट गर्दा के कुरामा यति लामो अनुभव भएका लगानीकर्ताहरूले के आधारले कम्पनीहरू छनोट गर्नुदो रहेछ भनेर तपाईँहरूलाई सेयर शिक्षाका लागि मात्र हो यो यो हाम्रो कुराकानीमा यसले यसरी भनेको थियो भनेर त्यही आधारमा मात्रै त्यही कम्पनीको ट्रेड गर्ने अथवा त्यो कम्पनीको सेयर किन्ने बेच्ने कार्य भने नगरिदिनु होला यो नितान्त रूपले तपाईँहरूको सेयर शिक्षाको प्रायोजनको लागि मात्र हामीले यो कार्यक्रम गरेका हौँ अब जस्तो यो अब हामी करिब करिब कार्यक्रमको अन्तिम अन्तिममा छौँ हाम्रो कार्यक्रम हेर्ने आम लगानीकर्ताहरूलाई चाहिँ तपाईँको म्यासेज चाहिँ के छ तपाईँ चाहिँ के भन्न चाहनुहुन्छ सम्पूर्ण अर्थसंसार हेरिराख्नुभएका विशेष गरी दर्शकहरू अनि सेयर बजारमा यसलाई फलो गरिराख्नु होला हामी विभिन्न माध्यमबाट तपाईँहरूलाई सेयर सिकाउने क्रममा देशका नामी नामुदहरू सेयर लगानीकर्ताहरू पनि यो अर्थसंसारमा आउने गर्छन् त्यो क्रममा मलाई पनि बोलाउनु भयो र म यो दोस्रो पटक आएँ तपाईँहरूलाई हामी चाहिँ यो सेयर बजारमा धेरै कुरा सिकेरै लगानी गर्नुपर्छ भन्ने नै भन्छौँ यसभित्र ट्रेडिङ र इन्भेस्टको दुईवटा शैली छन् ती शैलीमा पनि दुवैजनाले डिसिप्लिनमा बस्नुपर्छ 100% डिसिप्लिन हुनुपर्छ यो हतियार हो ट्रेडरको हतियार स्टप लस हो उसले स्टप लस लिएर जानुपर्छ भने इन्भेस्टमेन्ट गर्ने मानिसले चाहिँ एभरेजिङ गर्ने सक्ने ब्याकअप फन्ड पनि राख्नुपर्छ बजारले जुनै बेला पनि अवसर दिन्छ बजार मिस्टर मार्केट स्मार्ट छ र ऊ आफू जहिले राइटमा हिँड्छ सिर्फ रङ डिसिजन गर्ने भनेको हामी कि त ट्रेडरले हो कि त इन्भेस्टरले हो हामीले मात्रै रङ डिसिजन गरेको हुन्छौँ बजार आफ्नो लयमा हिँडिरहेको हुनसक्छ बजारको लय उसको साइकोलोजी उसको बिहेभियर यस्तो हुनसक्छ कि आम मानिसले देखाएको बिहेभियर सरकारले बनाएको पोलिसीको बिहेभियर नीतिको बिहेभियर रिमिटेन्स र ओल्ड मार्केटहरूको बिहेभियर पनि बजारले रिड गरिरहेको हुन्छ हामी उनीहरूकै फलो गर्नुपर्छ र सेयर बजार यदि महासागर सम्झिनुहुन्छ भने यो सागरमा जस्तो छ सेम सेयर बजार पनि त्यस्तै हुन्छ सेयर महासागरमा सुनामी आउँछ सेयर बजारमा पनि सुनामी आउँछ अस्ति 3200 लिएर 2200 एउटा सुनामी हो बजारको समुद्रको छाल जता बग्छ त्यतैतिर डल्फिनले माछा हान्छ माछा डल्फिन माछाले पौडी खेल्छ त्यो छालको विपरीत डल्फिन पौडी खेल्दैन त्यस्तै जान्नु पऱ्यो बजारको ट्रेन्ड समातेर जुन ट्रेन्डमा बजार हिँडेको छ त्यही ट्रेन्डमा तपाईँ ट्रेडरहरू चाहिँ हिँड्नु पऱ्यो इन्भेस्टरले पनि त्यो ट्रेड पछ्याउनु भने अति बेटर हुन्छ त्यस्तो यही नै ट्रेडमा हुन्छ भनेर हामी एजम्सन गर्ने हो सबैको एजम्सन मिल्दैन फन्डामेन्टल होस् या टेक्निकल होस् यो 50-60-70% मात्र मिल्छ एउटै व्यक्तिलाई मात्रै फलो गर्नु भएन यदि ऊ व्यक्तिले गलत डिसिजन दियो उसको रङ भयो उसको जुन उसले प्रिडिक्सन गरेको रङ भयो भने तपाईँलाई लस हुन्छ कम्तीमा पनि भेरिफाई गर्नुपर्छ आफूले नै सेयर बजारको जान्ने भएर आफूले नै सेयर बजारको बुझ्ने भएर यस बजारका राम्रा पक्ष नराम्रा पक्ष केलाउन सक्ने भएर कम्पनीहरूको छुट्याउन सक्ने भएर तपाईँले चाहिँ बजारमा प्रवेश गर्नुपर्छ र दोस्रो बजारमा कमिन्छ नि यति भनेर छर छिमेकी गाउँघर सबैलाई चाहिँ बजारमा हालिहाल्नु हुँदैन उहाँहरूलाई यो बजारमा यस्तो हुन्छ पनि भनेर भन्नुपर्छ वा सिकेर लगानी गर्नुहोस् थोरै थोरै पैसाबाट लगानी गर्नुहोस् भन्नुपर्छ आफ्नो गच्छेभन्दा बढीको सेयर किन्ने काम चाहिँ गर्नु हुँदैन होइन ऋणलाई छ भने त्यसलाई औजारको रूपमा प्रयोग गर्नुपर्छ सकभर आफ्नो इक्विटीको 50%भन्दा माथि चाहिँ लोन इक्विटी चाहिँ हुनु भएन 50%भन्दा मुनि नै लोन इक्विटीबाट खेल्नुपर्छ बिग इन्भेस्टर बिग ट्रेडरले चाहिँ उनीहरूलाई भित्री सूचनाहरू थाहा पाउन सक्छन् उनीहरूले बजारको लयहरूलाई समाउन सक्छन् उनीहरूले बजारको लयलाई तलमाथि बनाउन सक्ने केही न केही उनीहरूसँग पैसाको पावर हुन्छ त्यस्तो पावर भएको व्यक्ति प्ले जे गर्छ तपाईँले त्यो गर्नु हुँदैन तपाईँलाई त्यो घात पनि हुनसक्छ कसै कसैले यो बजारबाट अरब कमाएका छन् उसलाई 10 करोड गुम्दा पनि केही हुँदैन तर तपाईँ हाम्रो 10 लाख गुम्यो भने भयङ्कर ठुलो पीडा अनि तनाव हुन्छ त्यसै कारण तपाईँहरूलाई म विनम्र अनुरोध गर्दछु कि बजारका धेरैभन्दा धेरै कुरा सिकेर जानुहोस् तपाईँले गुमाएपछि नसिक्नुहोस् पहिला इन्भेस्टभन्दा अगाडि चाहिँ इन्भेस्टमेन्टभन्दा अगाडि चाहिँ इन्फर्मेसन लिनुहोस् यसमा इन्भेस्टिगेसन गर्नुहोस् र बजारको इन्ट्रोडक्सन लिनुहोस् र आफ्नो इन्ट्रोडक्सन पनि दिनुहोस्
आफ्नो इन्ट्रोडक्सन यसकारण दिनुपर्यो हामीलाई त तपाईले छल्न सक्नुहुन्छ ढाट्न सक्नुहुन्छ तर तपाईले आफूले आफूलाई त ढाट्न सक्नुहुन्न मसँग कस्तो पैसाले म शेयर किन्दै छु भनेर तपाईले नै आफूलाई मूल्यांकन गर्ने हो मसँग मेरो बचत पैसाले किन्ने भए तपाईलाई आनन्दको पैसा बचत पैसाले किन्ने भए सापटीबाट किन्ने भए सबैभन्दा घात पैसा हो सापटीबाट शेयर किन्नु भनेको घात हो यदि त्यस्तो पैसा बजार घटेको खण्डमा वा तपाई सकिनु भयो भनेर यसो व्यापक मानिसले भन्यो वा एउटा दुईटाले भन्दियो भने तपाईका ऋण उठाउने मान्छे दैलोमा आइपुग्छन् त्यसकारण तपाईलाई अरु बढी प्यानिक हुन्छ आफन्तसँग तपाई टाडिनु पर्ने हुन्छ र तपाईलाई घाटा हुन सक्छ त्यही कारण लोन चलाउँदा पनि सकभर बैंक वित्तीय संस्थाकै चलाउने हो कहिलेकाहीँ म त शेयर लोनलाई पनि घर जग्गा राखेर चाहिँ ऋण खानुस् भन्छु कारण घर जग्गा राखेपछि बैंकलाई पनि ढोकाउँछ र तपाईले पनि बजारको ट्रेन्ड यदि मार्जिन कलको त डर पनि भएन अनि बजारको ट्रेन्ड उल्टो लाग्ने रहेछ भन्नु भने जतिखेर पनि बेच्न सक्नुहुन्छ हैन रोका र फुका गर्नलाई जुन टाइम लाग्थ्यो त्यो टाइम लिराख्दैन त्यसरी जानु पर्यो वा प्रमोटर शेयर राखेर चाहिँ लोन खानु पर्यो उसको चाहिँ भावहरु त्यति धेरै तलमाथि भोलाटाइल हुँदैन हैन बजारको अरु भोलाटाइल हुन्छ भोलाटाइल यो बजारको सुन्दरता हो यसमा मैले टोपी लगाए भनेर यसमा मैले फसे भनेर चाहिँ नजानु होला जहाँ लाग्नु भएछ त्यहाँ मैले सिक्दै छु भनेर जानु पर्यो म 11 देखि 3 बजे सम्म शेयर बजारमा खेल्दै छु भन्ने हैन म हेर्दै छु लगानी गर्दै छु भन्ने हो म बजारमा भेट्दै छु भन्ने हैन म बजारमा केही कुरा अनुभव प्र्याक्टिस गर्दै छु भन्ने हो भिन्ने भनेको हार पनि हुन सक्छ शेयर बजारलाई यदि तपाईले खेल भन्नु भने यो शेयर बजार खेल समझिनु भने या खेलाडी छन् भनेर समझिनु पर्यो यसमा रेफ्री छन् भन्नु पर्यो यो खेलमा हारिन्छ या जितिन्छ भन्नु पर्यो यदि शेयर बजारलाई खेल हो भने यदि शेयर बजार लगानी हो भने म रिटर्न खान्छु म लामो होल्ड गर्छु भन्ने हो लगानी गर्ने पैसा चाहिँ सबभन्दा आफ्नो बचतको भने राम्रो वा कुनै कम्पनीले राम्रो डिविडेन्ड हिस्ट्री छ उले राम्रो डिविडेन्ड दिन सक्छ त्यहाँबाट म ब्याज तिर्न सक्छु त्यहाँबाट बैंकको किस्ता तिर्न सक्छु भन्ने भन्छ चाहिँ त्यस्तो शेयर फेरि किन्नु पर्छ हैन म चाहिँ त्यस्तो रणनीति पनि आफूले बनाउँथे बनाउँछु पनि हैन त्यहाँबाट म ब्याज तिर्न सक्ने भनेर कथम कदाचित कहिलेकाहीँ त्यस्ता कम्पनीले मुनाफा दिएन भने पनि आफूले आकलन चाहिँ गर्नु पर्छ जसरी तपाईको बुवा आमा बिरामी भएर अस्पताल लानुहुन्छ मृत्यु भयो भने हुँदैन होला मेरो त तर मृत्यु भयो भने म सम्हालिन्छु भनेर चाहिँ जानु हुन्छ नि त्यसरी नै शेयर बजारमा म नोक्सान भयो भने पनि म सम्हालिन्छु भन्ने हिसाबले जानु पर्छ ओभर ट्रेड ओभर स्मार्ट यो बजारले दिदैन दुईटालाई बजारले करेक्सन दिइहाल्छ उनीहरूलाई उफार्ने ठाउँमा थेचार्न सक्छ बजारले हैन त्यसकारण कमाएको पैसालाई रिइन्भेस्ट राम्रो कम्पनीमा गर्ने वा त्यो पैसालाई फेरि लिएर विभिन्न प्रकारले लिन सकिन्छ अब कसैले मलाई सोध्नु हुन्छ इन्स्योरेन्स गर्नु कि शेयर किन्नु यो दुईटा फरक फरक पाटो इन्स्योरेन्स चाहिँ बीमा भनेको चाहिँ जोखिमको लागि गरिएको कथम कदाचित म केही भयो भने मलाई यो पनि ठाउँ छ नि भनेर चाहिँ जोड्नु पर्यो बीमामा हालेको पैसा जीवित हुँदा त थोरै रिटर्न आउँछ त्यो शेयरले नै जित्छ म तर मृत्यु भयो भने मेरो संकट भयो भने मलाई ठुलो रोग लाग्यो भने त्यसको जोखिम मोल्ने एउटा सयात्रा हो बीमा फाल्टै पार्ट हो भने यो शेयर एउटा लगानी हो जसले जोखिम चाहिँ मोल्दैन तर बजार चाहिँ जोखिम हुन सक्छ अनि जो मिडियाहरू छन् सबै मिडियाहरूलाई तपाईले सुनिदिनुस् जुन मिडियाले गलत गलत सूचना हुन्छ भने उसलाई विस्तार विस्तार तपाईले बाइकट गर्दै जानुस् र जुन मिडियाले तपाईलाई सहयोग गर्छ विभिन्न व्यक्तिहरू लिएर शेयर बजारको राम्रा कुराहरू राखदिन्छन् नेगेटिभ पार्टहरू पनि तपाईलाई सुनाइन्छन् बजारको सबै कुरा चाहिँ जान्नु पर्छ जसरी हामी कहिलेकाहीँ ट्राफिकसँग रिसाउँछौं ट्राफिकसँग रिसाउनु चाहिँ खास हुँदैन म तपाईको ट्राफिक भन्न मात्र खोजेको हैन मोटरसाइकल स्पीड कुदाउँदाखेरि उसले स्लो कुदाइदिनुस् भन्छ वा हेलमेटको फिता बान्नु भएको छैन नि भनेर तपाईलाई त होला फिता बान्नु छ म फिता नबान्ने पनि के भयो र भने बा एक्सिडेन्ट भइहाल्नु भने तपाईको टाउको फुट्छ कि भनेर भन्न खोजेको नि माप्से तपाई कन्ट्रोल गर्नुहुन्छ होला माप्से खाँदा तर बेलुका 8 बजेपछि ट्राफिकले चेक गर्छ नि त माप्से गर्नु भएको छ कि छैन भनेर बा तपाई ले अरूलाई ठोकाउन पनि सक्नुहुन्छ हेर्नुस् त्यसकारण तपाईले अरुलाई पनि ठोक्नु छ तपाई पनि पोल वा डिवाइजर जाई पनि ठोकिन सक्नुहुन्छ तपाई तपाईको घरपरिवारको मृत्यु हुन सक्छ कि बा भनेर चाहिँ उसले सचेत गराएको त्यसकारण हामीले तपाईलाई मैले आफ्नो कम्पनी यो प्रचार गरेको नसमझिन होला मैले तपाईलाई सचेत गराएको म त हेर्दा चाहिँ नराम्रो लाग्छ होला म सेवनको हाकिम साहबलाई पनि गएर यो कुरा भनेको तपाईको बडा भन्न मिल्ने कुरा भयो भने उहाँले तपाईलाई यो कुरा भन्नुहुन्छ नत्र भन्नुहुन्न
नेपालमा वेश्यावृत्ति गर्न चाहिँ पाइदैन तर यौनकर्मी महिलाहरू चाहिँ छन् सरकारले पनि भनेको छ सरकारले के भन्यो स्वास्थ्य मन्त्रालयले एचआईभी एड्ससँग बच्नको लागि कन्डम प्रयोग गर्नुहोस् भन्थ्यो जब एचआईभी एड्ससँग प्रयोग गर्ने कन्डम किन प्रयोग गर्ने आफ्नो आफ्नो श्रीमतीसँग भयो भने त एचआईभी एड्सै लाग्दैन अरूसँग पनि यहाँ सम्पर्क हुँदो रहेछ त्यसकारण एचआईभीसँग बस्नुहोस् भनेर स्वास्थ्य मन्त्रालयले भनिदिएको सरकारको अर्थ मन्त्रालयले पनि भन्नै पर्थ्यो शेयर बजार जोखिमको ठाउँ पनि हो तपाईँको आफ्नो लगानीको जोखिम पनि आकलन गरेर लगानी गर्नुहोला यस्तो होर्डिङ बोर्ड चाहिँ कहीँ देखिँदैन मेरो घर अगाडि चाहिँ अहिले पनि छ कन्डम लगाऊ एड्स भगाऊ है म सरकारको अर्थ मन्त्रालयलाई पनि भनिदिइसकेको छु एउटा स्वास्थ्य मन्त्रालयले यति भन्छ भने आम लगानीकर्तालाई भन्न सकिँदैन तपाईँले शेयर बजार जोखिमको ठाउँ पनि छ सिकेर बुझेर जानेर लगानी गर्नुहोस् होइन आज जो व्यक्तिहरू जोखिममा छन् नि उनीहरू सबैभन्दा साना मान्छेहरू छन् साना लगानीकर्ता छन् हामी साना र ठुला नभनौँ भन्ने कुरा हो पैसाको हिसाबले यहाँ देशमा साना ठुला भन्नुहुन्छ तपाईँहरू आफै होइन कक्षाहरूमा जाने भए एयरपोर्टहरू जाने भए भिआइपी र नर्मल क्लासहरू छ भिआइपी कक्षामा त्यो मान्छे जान सक्दैन ऊ सानो छ हेर्नुहोस् तपाईँले यदि सानो ठुलो भन्नु हुँदैन भन्नु भने किन भिआइपी कक्षा राख्नु होइन किन सेक्युरिटी गार्डहरू तपाईँहरूलाई ठुल्ठुला व्यक्तिहरूलाई दिनु हाम्रो सेक्युरिटी गार्ड चाहिँदैन सानो जस्तो भइदिएर हिँड्नुहोस् तपाईँहरू सक्नुहुन्न सानो लगानीको पनि सम्पत्ति चाहिँ हो उनीहरू झन् प्यानिक हुन्छन् उनीहरूको घर व्यवहारहरू सम्हाल्नलाई पनि सम्पत्तिको आवश्यक पर्छ र उसले यो बजारमा सुन्दर छ कमाई मात्रै हुन्छ भनेर चाहिँ उहाँहरू आउनुभएको हो तर कमाइ भएन जोखिम हुन पनि सक्छ भनेर तपाईँ हामीले विशेष गरी नेपालको धितोपत्र बोर्ड होइन ले जानकारी गराइदिएको भए देशव्यापी रूपमा पढाइदिएको भए उहाँहरूले भन्नुभयो 56 65 मात्रै हाम्रो कर्माई छन् सबैतिर भ्याइँदैन म त भन्छु 15 अर्ब रुपियाँ क्यापिटल गेन ट्याक्स चाहिँ सरकारलाई बुझाउँछौँ हामी लगानीकर्ताले भने त्यसको 1% 15 करोड रुपियाँ खर्च गरेर यो 77 जिल्लामा शिक्षा दिन सकिन्न शेर शिक्षा होइन हामीले सिकाउँदा कुनै कुराको मोटिभ वा कुनै कुराप्रति लगाव बोकेर बोलेको हुनसक्छौँ तपाईँले स्वतन्त्र अभिकर्ता राखेर शेर अभि गुरु राखेर तपाईँले सिकाइदिँदा सरकारको के जान्छ हिजो यति कुरा सिकाइदिएको भए धेरै मानिसहरू तडपिनु पर्दैन थियो डिप्रेसनको शिकार हुनु पर्दैन थियो अहिले पनि मसँग मैले त आफ्नो एउटा समय बनाइदिएको छु डिप्रेसनको समय बनाएको छु एकले अर्काको तनावहरूको कुरा गर्नुहुन्छ र उहाँहरू अहिले खुसी हुँदै जानुहुन्छ र कमिटमेन्ट गरेको छु जो तपाईँले सुन्नुभएको छ पूर्वको बहिनीदेखि लिएर पश्चिमको भाइसम्म म तपाईँलाई अवश्य पनि बजारबाट कमाइदिन्छु यो कन्फर्म हो होइन बजारमा बिस्तारै इन्भेस्ट गर्दै जाने हो र बजारमा लङ टर्ममा मात्र हामीले कमाएका हौँ तपाईँले जसलाई देख्नुभएको छ सेयर बजारमा उहाँहरू पनि कुनै न कुनै बेला तपाईँहरू जस्तै तडपिएको मान्छे चाहिँ हो तनाव लिएको मान्छे छ मलाई लाग्छ यो सेयर बजारमा 90% मान्छेले तनाव भएको हुनसक्छ किनभने 10 किताले बजार कि अप हुन्छ कि डाउन हुन्छ 10 किताले डिटर्माइन गर्छ उनीहरूको लाख कितालाई पनि 10 किता 10 रुपियाँ घट्यो भने लाख कितामा 10 लाख घटिरहेको हुनसक्छ एउटा ट्रेडमा यस्तो हुनसक्छ त्यो एउटै कारोबारमा त्यसकारण प्यानिक हुन सकिन्छ दिनै पछि बजार घटेको बेला पोर्टफोलियो हेर्ने काम नगर्नुहोला पोर्टफोलियो हेरेर तपाईँलाई झन् तनाव हुन्छ तपाईँसँग धैर्यता लिन सक्नुपर्छ बजारले अप एन्ड डाउन जहिले खेलाउँछ म महिलाबाट सेयर बुझाउँछु एउटा महिलाको जीवन जस्तै सेयर बजार पनि हुन्छ महिलाको भावना जस्तै आम इन्भेस्टरको भावना हुन्छ महिलाको जिउडाल जस्तै सेयर बजारको पनि कम्पनीका जिउडालहरू हुन्छन् यी कुराहरू चाहिँ बुझ्नुपर्छ र मेरा राम्रा पक्षहरू तपाईँले सम्हाल्ने हो नकारात्मक पक्षहरू चाहिँ मलाई नै दिने हो मलाई लाग्छ अर्थ संसारले यो इन्टरभ्यूमा तपाईँले मुनि चाहिँ नेगेटिभ कमेन्टहरू आलोचना गर्नुहुन्छ त्यो आलोचनामा चाहिँ मेरो ध्यान जान्छ आलोचनामा सकारात्मक बहसको पक्षमा चाहिँ म सधैँ तपाईँको आलोचना सहन्छु सकारात्मक पक्षमा नेपाल र नेपालीको विकासको लागि सेयर बजारको लागि होइन जेको लागि पनि तपाईँको आलोचना म सहन्छु र तपाईँको आलोचनासँग म सकारात्मक बहस गर्न चाहिँ तयार छु तर कसैलाई सेयर सिकाउँदै गर्दा कसैलाई तपाईँको कम्पनीको एनालाइसिस गर्दै जाँदा तपाईँले किनेको कम्पनी यदि फन्डामेन्टलमा कमजोर छ भने मैले कमजोर भन्दा तपाईँले टोपी मास्टर कुनै के लेख्नुहुन्छ त्यस्तो चाहिँ नलेखिदिनु होला हामी कुरो उद्देश्य पनि हेर्नुहोला तपाईँले कमाएको सम्पत्ति र मैले कमाएको सम्पत्ति दुइटै बराबर हुनसक्छ म सम्पूर्ण यो अर्थ संसारको च्यानलबाटै भन्न सक्छु कि साँच्चै देश परोपकारी समाजको सिर्जना गर्ने एउटा समुन्नत नेपाल हेर्ने सबै नेपाललाई समृद्ध हेर्न चाहने हो भने हामीले हाम्रो छेउको मानिसहरू जो विपन्न छन् जो अशिक्षामा तर्पेका छन् जसले खाना लाउन पुगिरहेको छैन जसले आफ्नो छोराछोरी पढाउन सकेको छैन उनीहरूलाई हामी सम्पन्न मानिसले आफ्नो कान्छी अमलामा समाएर समाजलाई डोर्याउँदै जाने भए अबको 10 वर्ष
20 वर्षपछि हाम्रो देश चाहिँ समृद्ध देश हुन्थ्यो एक पुस्ताले दुःख नगरिकन संसारका कुनै पनि देश अर्को पुस्ता धनी भएको चाहिँ छैन एक पुस्ता हाम्रै पुस्ताले दुःख गरौ त्यसपछि अब आउने हाम्रा पुस्ताहरू चाहिँ आर्थिक रूपमा प्रगति र सफल हुन्छन् सबैको अनुहारमा खुशियाली छाउन सक्छन् नेपाली जुन देख्नु भएको छ नि संसारको छिटो खुशी आउने देश चाहिँ नेपाल हो र नेपाली साह्रै छिटो खुशी हुन्छन् तपाईले थाहा नहुन सक्छ एक खिली खैनी दियो भने पनि नेपाली खुसी हुन्छ एक खिली खैनी छ भने खैनी माग्दा खैनी चुरोटमा सल्काउने सलाई छैन भने पनि अर्कोसँग चुरोट सल्काउन पायो भने पनि ऊ खुसी हुन्छ बाटोमा हिँड्दा हिँड्दै बिस्तृमा भेटेर पानपरा खान पायो भने पनि ऊ खुसी हुन्छ एउटा लाई के गर्नुहोस् ट्याक्सीमा हुनुहोस् बिस्तृमा बढिदिनुहोस् एकदम ऊ खुसी हुन्छ धन्यवाद सर नमस्कार सर भन्न थाल्छ हामी थोरै पैसामा पनि एकदम छिटो खुसी हुन सक्ने सानो कुरामा पनि छिटो खुसी हुन सक्ने मानिसहरू पर्छौँ बिहान 8 बजे बिहान 6 बजेदेखि 12 बजेसम्म हलो जोतिरहेको हलीलाई पनि एकछिन छाता ओढेर अलिकति तास खेलिरहलो भने वा अलिकति लोकल केही खुवाइदिइहाल्यो भने पनि ऊ सब तनावहरू बिर्सेर ऊ खुसी लिन सक्छ हामी नेपाली छिटो खुसी हुन सक्छौँ छिटो खुसी हुन सक्ने कारणले नै हामी हाम्रो देशलाई प्रगति गर्न पनि सक्छौँ तपाईँ जहाँ हुनुहुन्छ यो देशको लागि यो समाजको लागि काम गर्नुहोस् मरेर जाँदा तपाईँको जीवनी आउने पुस्ताहरूले किताबहरूमा पढ्न पाउन् अब जस्तो यो पछिल्लो समय चाहिँ नेपालको अघि पनि हामीले अर्को क्वेसनमा पनि जोड्यौँ जोड्न त जस्तो बजारमा धेरै नयाँ लगानीकर्ताहरू हुनुहुन्छ त्यस सँगसँगै बजारमा आफै विश्लेषक बन्ने लगानीकर्ताहरू पनि धेरै हुनुहुन्छ जसले चाहिँ सजेस्ट गर्नुहुन्छ विभिन्न माध्यमहरू मार्फत अब यो यसमा के कन्फ्लिक्ट छ भने लगानी कतिपय लगानीकर्ताहरूले अब उहाँहरूलाई आफ्नै कम्पनी पनि होला कतिपय उहाँको इन्ट्रेस्ट होला कतिपयले चाहिँ होइन यो राम्रो छ यो भविष्य राम्रो हुन्छ भनेर पनि सजेस्ट गर्नुभएको होला यसरी सजेस्ट गर्नुहुन्छ कुनै लगानीकर्ताले किन्छ त्यो कम्पनीको सेयर मूल्य घट्यो भने चाहिँ त्यो सजेस्ट गर्ने अथवा सामाजिक सञ्जालमा विज्ञापन गर्नेलाई चाहिँ गाली गर्ने अघि भने जस्तै तपाईँले टोपी मास्टर भन्ने यसले मलाई फसायो यसले मलाई बर्बाद बनायो भन्ने एउटा चाहिँ समूह छ अथवा त्यो समूहले एकदमै अर्को भाषाभन्दा रोइलो गर्छ होइन अनि यो समग्र हेर्दा यो दोषीको त्यो विज्ञापन गर्ने व्यक्ति दोषी कि उसको कुरा सुनेर सेयर किन्ने मान्छे दोषी यस्तो नयाँ मानिसले थाहा नै भएन उहाँहरूलाई गुरु मानिरहेको होइन गुरुले बलात्कार गर्यो भने त सधैँ आफूलाई गुरु मानेले बलात्कार गरे जस्तै भयो त्यो खास चाहिँ त्यसो गर्नुहुँदैन बजारका राम्रा नराम्रो पक्ष पनि हुन्छन् होइन कोही कोहीले चाहिँ आउँछन् अनि आफ्नो सेयर बेच्नको लागि पुरा चढाएर बेच्नको लागि गर्छन् है त्यसो गर्नु चाहिँ नोक्सानै गरेको त्यो चाहिँ ल यो कम्पनीमा म प्ले गर्दैछु तपाईँ हामी पनि प्ले गरौँ यहाँ चाहिँ बेचौँ तपाईँहरू पहिला निस्किनुहोस् अनि म बेच्छु भन्नु भने चाहिँ त्यो ट्रेडरले धर्म हो त्यो ट्रेडरको धर्म हो होइन तर बजारमा यस्तो हुन्छ हामी त यो बजारको लुपहोल हो त्यो होइन यो खेल्नै नपाइने भन्ने त हुँदैन नि त खेल्न त पाइयो त्यो खेल्नेमा चाहिँ आफ्नै साथीहरूलाई भिडाउने काम चाहिँ यो बजारमा गरेको चाहिँ मैले देखेको छु त्यो नराम्रो होइन फोन गरेर यो किन भन्ने होइन यो गर भन्नु चाहिँ हुँदैन है अनि तपाईँहरूले पनि अनुमान गर्नुपर्छ एनालाइसिस गर्नुपर्छ उहाँले भनिहाल्नुभयो कमाइयो भने त सबले खुसी त्यही कारण त सेयर बजार लमेको काम हो कमाउनु भयो खुसी होइन उहाँहरूको जोडी मिल्यो भाग्य नत्र उनीहरूको डिभोर्स भयो त्यो लमीले गरेको केटा वा केटी कस्तो खराब दोषी लमी दोषी सेयर बजारको पनि यस्तो हुनसक्छ कोही कोही साथीहरूले चाहिँ आएर क्लब हाउसमा हुन्छ वा विभिन्न मिडियाबाट हुन्छ वा लाइभ हुन्छ आफ्नो सेयर बेच्नुभन्दा अगाडि चाहिँ लाइभमा आइदिनुहुन्छ र बेचिदिनुहुन्छ है त्यस्तो चाहिँ मलाई मन पर्दैन त्यो चाहिँ राम्रो पनि होइन नि त त्यो पक्ष होइन उहाँ चाहिँ पहिला किन्ने अनि मैले कमाएँ भनिदिने होइन उहाँहरूलाई अरूलाई बेचाइदिने यो काम चाहिँ गर्नुहुन्न उहाँले बेच्नु भएन अरूलाई किनेर नोक्सान हुनसक्छ त्यस्तोमा त्यस्तै लागेर चाहिँ बजारमा किनिहाल्नु चाहिँ हुँदैन खास चाहिँ लगानीकर्ता पनि सुशिक्षित हुनु पर्यो उसले यो भन्यो भने त त्यसको वास्तविकता के हो वास्तविकता के हो उसले के इन्टेन्सनले भनेको छ यो कुरा चाहिँ थाहा पाउनु पर्यो कुनै कुनै त मिल्छ तर सधैँ मिल्छ भन्ने चाहिँ हुँदैन होइन तपाईँ हाम्रो इक्विटी मार्केट हो इक्विटी मार्केटमा कसैको भनाइ लाग्नुभन्दा पनि होइन अरूले यसो गरे उसो गरे गाली गर्नुभन्दा पनि आफ्नै आफूले चाहिँ दिमागलाई डेभलप गर्दै जाने सेयरको शिक्षामा भन्दा पहिला दिमागमै लगानी गर्ने सेयरको ज्ञानको लागि लगानी गर्ने अनि मात्रै सेयरको शिक्षामा लगानी गर्ने कितामा भन्दा शिक्षामा लगानी गर्ने हो कितामा भन्दा पहिला शिक्षामा लगानी गर्ने यहाँ यस्तो हुन्छ भन्ने राम्रा नराम्रा पार्टहरू त जेमा पनि छन् होइन यो सेयर बजारमा पनि छ राजनीतिले संसारका देश बनेको छ राजनीतिले हाम्रो देश बिग्रेको पनि छ राजनीति राजनीति नै हो त्यहाँको नेताको दिमागमा पऱ्यो इच्छा शक्तिका कुराहरू भए होइन यस्ता कुरा उसको इच्छा के थियो भन्ने कुरा होइन हाम्रो इच्छा कमिसनमा थिए कि होइन हाम्रो इच्छा बनाउनेमा छन् कि अहिले पनि त देश त केही न केही भ्रष्टाचार त छ नि त होइन त्यस्ता कुराहरू छन् हामीलाई फलो पनि त्यसरी गर्नुहोस् र
तपाईले पनि आफूले जान्ने हुनुस् अनि मात्र शेयर बजार चाहिँ राम्रो हुन्छ यहाँको अमूल्य समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद तपाईलाई पनि धेरै धेरै धन्यवाद यो दोस्रो पल्ट मलाई बोलाउनु भयो फेरि पनि बोलाउने अवसर दिनुभयो भने तपाईलाई मलाई पनि फेरि फेरि इन्टरभ्यूको अवसर दिनु भने म अवश्य पनि आउने छु हस धेरै धेरै धन्यवाद